आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा योग, ध्यान, प्राणायाम र जीवनशैली सम्बन्धी सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब आजको योगको कार्यक्रम सुरु गरौँ। आज हामी बसेर गर्ने योग आसनहरू, सूक्ष्म व्यायाम र प्राणायाम गर्छौँ। त्यसपछि केही ध्यानहरू, छोटो ध्यान गर्छौँ। सुरु गरौँ। सजिलोसँग बसौँ। ढाड सिधा छ, गर्दन सिधा छ। हातलाई काखमाथि राखिदिउँ। सामान्य श्वासभित्र बिस्तारै छोडिदिउँ। फेरि अर्को सामान्य श्वासभित्र बिस्तारै छोडिदिउँ। अनुहारलाई हल्का राखौँ। आँखाहरूलाई हल्का, निधारको भागलाई हल्का राखिदिउँ। पुरा अनुहारलाई हल्का। फेरि श्वास भरौँ। बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो गर्दनलाई पछाडितर्फ अनि चौडो छातीमा, गर्दन पछाडि, चौडो छातीमा। दुवै हातलाई घुँडामा सपोर्टको लागि राखौँ। श्वास भरौँ पछाडितर्फ, अझै पछाडि। गर्दनलाई झुल्न दिउँ। ढाडको मध्य भागमा खिचाव छ, याद गरौँ। गर्दनलाई केही बेर झुल्न दिउँ। श्वास भरौँ। चौडोलाई छातीतर्फ। फेरि श्वास भर्दै बिचमा आउँ। राइट एन्ड लेफ्ट। गर्दनलाई हामी सूक्ष्म व्यायाममा प्राय सधैँ नै गर्दनको रोटेसनहरू, गर्दनको व्यायाम गर्छौँ। नेक रोटेसन। बिस्तारै बिस्तारै अलिकति बढाउँ। हातलाई साइडमा अलि बढी। शिरको भागलाई दायाँ बायाँ अनि ढाडलाई, काँधलाई दायाँ बायाँ। केही तलसम्म। लेफ्ट एन्ड राइट। मुट्ठी बनाइदिउँ बुढी औँलाभित्र राखेर। लेफ्ट एन्ड राइट। ढाडको मध्य भागमा पनि खिचाव छ अनि पाखुरामा, पेटको भागमा। शरीरलाई लचिलो बनाउनलाई यो सूक्ष्म व्यायामले मद्दत गर्छ। श्वास भरौँ। राइट एन्ड लेफ्ट, राइट एन्ड लेफ्ट। केही बढी। हातलाई माथिबाट लैजाउँ। श्वास भरौँ। श्वास भर्दै भर्दै अर्को साइडमा पुरै खिचाव। श्वास भरौँ। बिचमा आउँ अनि विश्राम। ट्विस्ट। 10 काउन्टसम्म ट्विस्ट। श्वास भरौँ। देब्रे हातलाई माथि अनि दाहिने घुँडामा, दाहिने हातलाई पछाडि। ट्विस्ट। गर्दनलाई पनि दाहिनेतर्फ, पुरा शरीरलाई ट्विस्ट। 2 3 4 5 6 7 8
9 10 श्वास भरौँ बिस्तारै बिस्तारै अगाडितर्फ अनि विश्राम। दाहिने हातलाई माथि उठाउँ बिस्तारै देब्रे घुँडामाथि देब्रे हातलाई पछाडि ट्विस्ट 2 3 4 5 6 7 8 9 10 गर्दनमा आएको खिचावलाई महसुस गरौँ। ढाडको मध्य भाग पनि तन्किराखेको छ, याद गरौँ। श्वास भरौँ बिस्तारै बिस्तारै अगाडितर्फ बिचमा आउँ अनि विश्राम। रिल्याक्स। दुवै हातहरू साइडबाट माथि माथि लैजाउँ श्वास भर्दै भर्दै। नमस्कार मुद्रामा दुवै पाखुराले कान छोइराखेको छ, याद गरौँ। श्वास लिँदै छोड्दै यही आसनमा हामी ध्यानस्थ बन्न सक्छौँ। श्वास भरौँ अझै माथि तन्क्यौँ। श्वास छोड्ने बेलामा जहाँ छौँ त्यही विश्राम गर्छौँ हामी। श्वास भरौँ अझै माथि। ढाडको मध्य भागमा पुरै खिचाव छ, तन्काई। पाखुरामा ध्यान दिउँ, अझै माथि तन्क्यौँ। श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै शरीरमा आएको लचकतालाई महसुस गरौँ मनमा नै। लामो श्वासभित्र बिस्तारै छोडिदिउँ। केही बेर लामो गहिरो श्वासभित्र बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै दुवै हातहरू साइडबाट अनि विश्राम। रिल्याक्स। दुवै हातलाई घुँडामाथि राखौँ। श्वास भरौँ गर्दनलाई पछाडि बिस्तारै बिस्तारै श्वास छोड्दै छोड्दै अगाडितर्फ आउँ। बडी रोटेसन गर्छौँ हामी अब। अझै अगाडि डाउन एन्ड डाउन जति सकिन्छ अगाडितर्फ। श्वास भरौँ बिस्तारै बिस्तारै यहीँबाट दाहिने साइडबाट श्वास लिँदै लिँदै दाहिनेबाट पछाडि अनि श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। श्वास भरौँ श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। 2 श्वास भर्दै भर्दै दाहिनेबाट पछाडि। 3 4 5 शरीरमा आएको हल्कापनलाई महसुस गर्दै जाउँ। 6 7 बिस्तारै बिस्तारै अगाडितर्फ आउँदा तल झुकौँ जति सकिन्छ। शरीरलाई अझै तल झुकाइदिउँ। अब लेफ्ट साइडबाट रिभर्स गरिदिउँ। बिस्तारै बिस्तारै दाहिनेबाट श्वास लिँदै लिँदै पछाडि अनि देब्रेबाट श्वास छोड्दै छोड्दै अगाडि। श्वास भरौँ श्वास लिँदै लिँदै दाहिनेतर्फ। श्वास भरौँ देब्रेबाट श्वास लिँदै लिँदै दाहिनेतर्फ। श्वास भरौँ
बिचमा पुगेपछि अगाडि आउँदा बिस्तारै श्वास छोड्दै आउँछौँ। अझै 2 राउन्ड बाँकी। डाउन एन्ड डाउन। अझै तल श्वास भरौँ। बिस्तारै बिस्तारै श्वास छोड्दै छोड्दै दाहिनेतर्फ अगाडि झुकौँ। श्वास भरौँ बिस्तारै बिचमा अनि विश्राम, रिल्याक्स। बिस्तारै बिस्तारै जहाँ छौँ त्यहीँ घोप्टो परौँ। शलभासनको पोस्चरहरू गर्छौँ हामी। दुवै खुट्टाहरूलाई सिधा राख्दिउँ। हातहरू कम्मरको साइडमा दायाँ बायाँ। दाहिने खुट्टालाई बिस्तारै उठाउँ, केही माथि पुरा तन्काइदिउँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। श्वास लिँदै छोड्दै अझै तन्काउँ। श्वास भरौँ बिस्तारै विश्राम। देब्रे खुट्टा श्वास भरौँ बिस्तारै केही माथि उठाउँ अनि तन्काइदिउँ पुरै। ब्रिथ इन एन्ड ब्रिथ आउट। श्वास भरौँ बिस्तारै छोड्दिउँ। कम्मरमा पुरा खिचाव छ। खुट्टामा पुरै खिचाव छ। खुट्टाको नसाहरू पुरा तन्किराखेको छन्। श्वास भरौँ बिस्तारै बिस्तारै विश्राम। बुढी औँला भित्र राखेर मुठी बनाऊँ, जाङ मुनि राखौँ। श्वास भरौँ, शरीरलाई पुरा मिलाऊँ। अब एक साथमा दुवै खुट्टालाई एक साथमा श्वास लिँदै छोड्दै। Relax. Release the posture. दुवै हातलाई अगाडितर्फ श्वास गरौँ, शरीर मिलाऊँ। चिउरो जमिनमा छ। दुवै हातहरू काँधको दायाँ बायाँ। श्वास गरौँ। बिस्तारै गर्दन उठाऊँ, छाती उठाऊँ। अप। श्वास भरौँ बिस्तारै दाहिने काँधतर्फ दृष्टि। देब्रे हिप र हिलतर्फ दृष्टि दिन्छौँ। श्वास भरौँ बिस्तारै बिचमा आऊ। देब्रे काँधतर्फबाट दाहिने हिप हिलमा दृष्टि। काँधमा खिचाव छ, गर्दनमा खिचाव छ, कम्मरमा, ढाडको तल्लो भागमा ध्यान दिउँ। श्वास भरौँ बिचमा आऊ अनि बिस्तारै माथितर्फ लेकर। पेटमा पुरै तन्काइ छ। श्वास भरौँ। श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। चिउरो जमिनमा छ। दुवै घुँडालाई जमिनमा टेकौँ। रेज योर हिप। अष्टाङ्ग नमन। दुवै हातहरू जमिनमा छ। शरीर पुरा जमिनमा, हिपलाई मात्रै माथि उठाउँछौँ।
श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। बिस्तारै बिस्तारै दुवै खुट्टाहरूलाई घुँडालाई छोडिदिउँ। दुवै हातहरू अगाडितर्फ, खुट्टा पछाडि चिउरो जमिनमा छ। श्वास भरौँ एक साथमा। Relax. Kick your buttocks. बिस्तारै छोड्यौँ। बिस्तारै बिस्तारै दाहिने कोल्टो फर्क्यौँ। पेटको बलले जमिनमा लेटौँ। दाहिने खुट्टालाई मोडौँ। अर्धकरुण मुक्तासन। श्वास भरौँ, आफूतर्फ मोडौँ। बिस्तारै बिस्तारै सिर उठाउँ घुँडातर्फ। श्वास लिँदै छोड्दै। लेफ्ट अर्को खुट्टालाई बिस्तारै उठाउँ, मोडौँ, आफूतर्फ लिएर आउँ। श्वास भरौँ घुँडातर्फ, शिरलाई पुरै। श्वास लिँदै छोड्दै। दाहिने खुट्टा पुरा जमिनमा छ। रिल्याक्स। दुवै खुट्टालाई मोडौँ। अब एक साथमा आफूतर्फ लिएर आउँ। समातौँ हातले लक गरेर। सिर उठाउँ दुईटा घुमाउको बिचमा। श्वास लिँदै छोड्दै। श्वास गरौँ। बिस्तारै बिस्तारै जमिनमा दुवै खुट्टाहरूलाई टेक्यौँ। मर्कटासन, दायाँ बायाँ। शरीर दाहिनेतर्फ हुँदा घुँडालाई देब्रेतर्फ, घुँडा र गर्दनलाई दायाँ बायाँ। दुईटा खुट्टाको बिचमा ग्याप। राइट एन्ड लेफ्ट। रिल्याक्स। दाहिने खुट्टालाई बिस्तारै बिस्तारै माथि उठाउँ। 90 डिग्रीमा पुरै तन्काइदिउँ। पुरा तन्काउँ। श्वास लिँदै छोड्दै। श्वास लिँदै छोड्दै। रिल्याक्स। लेफ्ट। श्वास गरौँ पुरै सिधा माथि जाउँ। दुवै हातको पक्रिउँ, पुर्याउँ। श्वास लिँदै छोड्दै। विश्राम। रिल्याक्स। बिस्तारै बिस्तारै दाहिने कोल्टो फर्क्यौँ। दुवै हातको सपोर्टले उठेर बसौँ। हातहरू काखमाथि हत्केला खुल्ला। सामान्य श्वासभित्र। बिस्तारै छोडिदिउँ। फेरि अर्को सामान्य श्वासभित्र। बिस्तारै छोडिदिउँ। आफ्नो शरीरलाई हल्का राखौँ।
ध्यान केवल श्वासको लयमा, बाहिरबाट आउने प्रत्येक आवाजलाई सुनौँ अनि मनमा नै स्वीकार गरौँ। काँधहरूलाई हल्का, हातहरूलाई हल्का, आफ्नो शरीरको पुरा भार जहाँ बसेको छौँ त्यही जमिनमा छोडिदिउँ। रिल्याक्स, विश्राम, पुरै शरीरलाई विश्राम। भित्र आउने श्वास जसले हाम्रो शरीरलाई ऊर्जा दिइराखेको छ अनि बाहिर जाने श्वास हाम्रो शरीरलाई आराम दिइराखेको छ। श्वासको लयमा ध्यान दिउँ। जब मन लाग्छ बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकबिन, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, तिम्रो मनलाई जस्तो सुकै अवस्थामा भएको भए पनि एकदमै शान्त हुने तर्फ लैजानको लागि ट्रेन गर्नुपर्छ। आफैले आफ्नो मनलाई तालिम दिन सकिन्छ। महात्मा गौतम बुद्धले भने जस्तै आफ्नो मनलाई नकारात्मकताबाट सकारात्मकतामा र अशान्तिबाट शान्तितर्फ ल्याउनको लागि आफैले नियन्त्रण र तालिम दिन सकिन्छ। योग, ध्यान, प्राणायाम र साधनाको माध्यमबाट हामी आफ्नो मनलाई ट्रेन गर्न सक्छौँ। दर्शकबिन, दैनिक रूपमा योग, ध्यान, साधनालाई समय दिने गरौँ र आफ्नो मनलाई सकारात्मकतातर्फ उन्मुख गराउँ। हस्त दर्शकवृन्द, आजको यसै प्रेरक भनाइसँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।